केरा प्राय धेरैको प्रिय फल मानिन्छ। विशेष गरी तराईका जिल्लाहरूमा केरा खेती प्रशस्त गर्ने गरिएको छ। पछिल्लो समयमा व्यावसायिक उत्पादन नै हुन थालेको केराको यो फल काटिसकेपछि फालिने बाँकी रहेको थाम फल जत्तिकै महत्त्वपूर्ण हुन्छ भन्दा झट्ट विश्वास नलाग्न सक्छ। तर नवलपरासीका यी पौरख महिलाहरूले यही अविश्वसनीय कार्य केराको थामबाट गर्न थालेका छन्। केराको घरी बोटबाट काटेपछि फालिने थामबाट गुणस्तरीय धागो उत्पादन उनीहरूले सुरु गरेका छन्। इलम हेलभेटासको सहयोगमा अन्नपूर्ण ह्यान्डिक्राफ्टले व्यावसायिक केरा खेती गरिने नवलपरासीमा खिर जाने थामबाट धागो निकाली त्यसलाई गलैँचा तथा कपडा बनाउने काममा लगाउन थालेको छ। यसले स्थानीय स्तरमा खिर जाने केराको थामलाई उपयोगी मात्र बनाएको छैन कि ठुलो सङ्ख्यामा रोजगारी समेत सृजना गरिरहेको छ। केराको फल काटेपछि फालिने थामलाई रेसा निकाली घरेलु पद्धति अनुसार चर्खा चलाई गुणस्तरीय धागो उत्पादन भइरहेको छ। धागो उत्पादन गर्दा नवलपरासीमा अहिले 20 भन्दा बढी महिलाहरूले रोजगारी पाएका छन्। केरा खाइन्थ्यो, सबै थोक फालिन्थ्यो, अहिले रेसा यस्तो हुन्छ भनेर हामीले कौशिक बोर्ड लगाएर पहिला गऱ्यो काठमाडौँमा, यहीँ आएर अब यहीँ छ केरा खेती, यो कच्चा पदार्थ बोक्नुभन्दा त्यहीँ जाउँ भनेर हामीले यहाँ साऱ्यो। यहाँ सारेपछि अहिले यहाँ गरिरहेको छ, ठिकै छ। अहिलेसम्म चाहिँ घरैसी महिलालाई काम केही नै नहुने दिदीबहिनीलाई अलिअलि हुन्छ भनेर गर्नुभएको छ। र अहिले चाहिँ एकजना दाइले लिएर आउनुहुन्छ, सीताराम चौधरीले लिएर आउनुहुन्छ, उहाँले नै चिर्ने पेल्ने गर्नुहुन्छ, सहायता मैले गर्छु। यहाँ अहिले 10-12 महिला दिदीबहिनी चाहिँ तानको लागि काम गर्ने हुनुहुन्छ, 11 चाहिँ चर्खे लिएर हामी घरमै काट्छौँ भनेर भन्नुभएको छ। घरमा फालिने किराको थामबाट धागो बन्न थालेपछि स्थानीय महिलाहरू पनि उत्साहित भई यस कार्यमा लागेका छन्। थुप्रै हुन्थ्यो के र अब यस्तो हुन्छ भनेर जानेकै थिएन कि, केरा त देखिन्थ्यो तर त्यो केरा भए पनि यहाँ त्यत्तिकै फालिन्थ्यो, केरा काटेर त्यत्तिकै फालिन्थ्यो, केराको खम्बाहरू त्यत्तिकै फोहोर हुन्थ्यो, कोही हात्तीले खान लान्थ्यो, कोही अब एक दुई पैसा त्यत्तिकै अब काम नुन खुर्सानी किन्न, यसो कहिले स्याम्पू हुँदैन आफूलाई, यसो के पैसा अलिअलि हुन्छ कि भनेर। फुर्सदको समयमा घरमै चर्खा लगी धागो निकाल्ने काममा लाग्दै महिलाहरूको संख्या पनि नवलपरासीमा दिनानुदिन बढिरहेको छ। उत्पादित धागोबाट कपडा, गलैँचा तथा अन्य सामग्रीहरू बनाउने काममा समेत महिलाहरूले रोजगारी पाइरहेका छन्। केराको रेसाबाट उत्पादित धागोको गलैँचा, कपडा लगायत अन्य ह्यान्डिक्राफ्टका सामान बनाउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा निकै ठुलो माग रहेको छ। हामी पनि सुरुवातमै छौँ, अहिले हामीले सबै ठाउँमा स्याम्पलहरू पठाइसकेका छौँ, जस्तै कि जर्मनमा अस्ति जर्मनको हाम्रोसँग परेर अब कोरियातिर लाग्दैछौँ हामी। यो डिमान्ड नभएको होइन, डिमान्ड छ तर अझ पनि हामी पनि रिसर्चमा अझ छौँ, त्यसलाई पनि अझ फाइनभन्दा फाइन हामी गर्ने पनि हामी कोसिसमा लागिरहेछौँ। यसको डिमान्ड नहुने भने कुरै हुँदैन जस्तो लाग्छ हामीलाई चाहिँ। यो त गलैँचा फ्याक्ट्रीमै लाग्यो, ह्यान्डमेडमा चाहिँ लाग्छ, हस्तकलाहरूमा लाग्छ, तपाईँको गलैँचा फ्याक्ट्रीहरूमा पनि सबैले यही चलाउन थालिसक्यो अहिले, होइन सबै कुरोमा दरी बन्छ, यसको म्याटहरू बन्छ, हरेक कुराहरू बन्छ।
कुनै पनि वस्तु खेर गई यसले वातावरणलाई दूषित गर्ने भएकाले त्यसको उत्पादनमुखी प्रयोग गर्न इलम हेल्भेटासले लामो समयदेखि अध्ययन गर्दै आएको थियो। त्यसो त इलमकै सहयोगमा केराको यही थामबाट सर्लाईमा कागज उत्पादन समेत भइरहेको छ। खासै गरेर हामीले त्यो निजी कम्पनीहरूसँग काम गर्छौँ र उहाँहरूको सहभागितामा काम गरिन्छ। हाम्रो भनेको प्राविधिक सहयोग हुन्छ र जसमध्ये के छ भन्दाखेरि केराइमा हेर्ने हो भने फर्स्ट अफ अल यो टिसु कल्चर प्रविधिबाट बिरुवा उत्पादन गरिन्छ र त्यसको नर्सरी गरिन्छ, त्यसपछि कमर्सियल फार्मिङ गरिन्छ र फार्मिङ गरिसकेपछि फल त आफै मार्केटमा जान्छ होइन, र त्यो भाँचेको जुन थम्ब हुन्छ त्यसबाट रेसा उत्पादन गर्ने पनि धेरै कम्पनीहरू छन्, त्यसबाट रेसा उत्पादन गरिन्छ र त्यो उत्पादन गरेको रेसालाई अहिलेको न्यु प्रविधिमा हामी के गर्यौँ भने त्यसबाट यो मसिनबाट यो कपास उत्पादन गर्यो, यो नयाँ चिज हो र त्यो कपासले हामीले थ्रेड इन्डस्ट्रीहरूसँग धागो उद्योगहरूसँग नै सहकार्य गरेर त्यसलाई धागो बनाइयो। अहिले केराको थामबाट घरेलु पद्धतिबाट मात्र होइन आधुनिक पद्धतिबाट समेत धागो उत्पादन सुरु भइसकेको छ। नवलपरासीबाट ल्याइएको केराको रेसालाई जोरपाटीमा रहेको एक धागो उत्पादक कम्पनीले यसको सफल प्रयोग गरेको छ। सुकाएर ल्याएको केराको दाम्चालाई पकाई आधुनिक पद्धति अनुसार कपास बनाएर गुणस्तरीय धागो निकालिरहेको छ। भारतबाट भित्याइरहेको केराको रेसाबाट धागो बनाइरहे पनि सो कम्पनीले पहिलो पटक नेपाली केराको बोटबाट धागो निकालेको हो जुन गुणस्तरीय र प्राकृतिक देखिएको छ। यो चाहिँ इन्डियन हो, यसमा अलिकति चाहिँ सेतो अलिकति चाहिँ कस्तो भने आर्टिफिसियल जस्तो देखिन्छ, यो इन्डियाबाट ल्याएको यो हो। अर्को तपाईँको चाहिँ नि यो हामीले यहीँ बनाएको केराको, यसको चाहिँ नेचुरली फाइबरको चाहिँ नि फिलिङ पनि छ, यी एकदम रियल एकदम चाहिँ नि नेचुरल फाइबरकै बनाएको यो टिकाउमा चाहिँ नि यो चाहिँ राम्रो लाग्यो हामीलाई होइन। यो चाहिँ अब नेचुरली फाइबर भएको हुनाले विदेशीहरूले पनि यो नेचुरल फाइबर भनेर चाहिँ पत्याउने हिसाब भएको हुनाले यो बनायो। त्यो चाहिँ अर्को आर्टिफिसियल हो भन्ने कुरा पनि भइरहेको छ कि इन्डियाबाट ल्याएको चाहिँ त्यही भिन्नता देखिमा। किसानहरूले फल काटेपछि फाल्ने किराको थामबाट धागो उत्पादन गर्ने यो कार्यलाई ठुलो परिमाणमा उत्पादन गरी देशव्यापी बनाउन सके स्थानीयले रोजगारी पाउने र खिर जाने वस्तुको सदुपयोग गरी आम्दानी लिन सकिने ठुलो सम्भावना देखिन्छ। स्वदेशमा अवसर छैन भन्दै विदेशी रहेका युवाहरूलाई समेत नवलपरासीका महिलाहरूको यो प्रयासले देशभित्रै गर्न सकिने धेरै सम्भावनाहरूलाई प्रष्ट गर्छ।